पहिलो भेटमै सोल्टी नि हजुर जोध्यो नि नजारा यो पहिलो भेटमै सोल्टी नि हजुर जोध्यो नि नजारा लगभग 35 वर्षको दौडानमा फेरि एउटा स्टुडियोबाट लगभग आउट हुँदाखेरि एउटा स्टुडियोबाट पश्चिम लोकगीतहरू लगभग एउटा स्टुडियोबाट तिन चारवटा एक दिनमा आउट हुन्छ भने हाम्रो पूर्वेली गीतहरू एकदमै कम मात्र आउट हुने गरेको छ र त्यसो भएको हुनाले हाम्रो पूर्वेली लोक संस्कारहरूलाई पनि केही न केही हामीले जगेर्ना गर्नु आवश्यकता छ अनि भाइ निकेश अनि बहिनी हरिता बहिनीप्रति अनि विनोद भाइ जो अत्यन्तै मिठो स्वरको धनी एउटा विनोद भाइमा मैले सम्भावना देखेको र विनोद भाइले पनि उत्तिकै मिठो गाउनु भएको छ र अझ त म एकदम रिता नानीको जुन स्वरबाट म एकदम मन्त्रमुग्ध भएको छु यसको मतलब विनोद भाइप्रति चाहिँ म छुइनँ भनेर भन्नु खोजेको होइन रिता नानीको जुन एउटा आत्मबलता देखेर एकदम मलाई पनि एकदम कमजोरी महसुस हुन्थ्यो तर उहाँले यति मिठो गाउनु भएको छ तर एउटा कुरा के पनि हामीले ख्याल गर्नुपर्ने अवस्था भन्दाखेरि अब बजारमै नचलेकै क्वालिटी त हामीले कहाँबाट ल्याएर दिने हो र तर जे जति नेपाली सङ्गीतको क्षेत्रमा जति चलेको छ त्यतिको स्वर उहाँले दिनुभएको छ र यो गीतमा एकदम म्याचिङ भएको छ दुईजनाको स्वर विनोद भाइको तपाईँहरूले सहयोग गर्नुभएको छ तपाईँहरूलाई मैले केही नै भन्न सक्दिनँ तपाईँहरूले आज जुन एउटा दुःखमा बाँचिरहेको मान्छेलाई आज तपाईँहरूले यस्तो जुन पहिलाको जस्तो सुख दुःख छैन अब मैले एकदमै धेरै सुख पाइसकेँ भन्ने एउटा महसुस जगाइदिनु भएको छ त्यसमा अब मैले केही तपाईँहरूलाई भन्ने मेरो कुनै छैन है पक्कै पनि गाह्रो हुन्छ रिता राई एकदमै भाग्यमानी छ रिता राईलाई आफ्नो सम्झेर उहाँको दुःखलाई आफ्नो सम्झेर सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी एउटा साथ र सपोर्ट मेरो लागि एकदम जीवनको एउटा हुन त म कुरा गर्नु पनि सक्दिनँ मैले भन्नु उहाँहरू म के नै सक्छु होला र सम्पूर्ण दर्शक श्रोताहरू माझमा एकदमै उहाँहरू निकेश दाई र मङ्गल दाईले गर्दा आज मैले यस्तो सबै दर्शकहरूबाट मैले एकदम ठुलो माया पाएको छु त्यसमा म एकदम खुसी छु र म मात्रै नभएर मेरो जन्मले मेरो बाबा मम्मी लगायत मेरो दिदीहरू पनि एकदम दिदी बहिनीहरू पनि खुसी हुनुभएको छ र जुन र पनि तपाईँ